नमस्ते म खगेश रंजित का एक्सप्रेशन होम को एमडी र हामीले यो कार्योके इन्टरटेनमेन्ट दुईटाई को साझेदारी में हामीले प्रोग्राम गर्छौं एउटै हो यसमा मिस नेवा वर्ल्ड हामीले चाहिँ नेवारहरुको भाषा धर्म संस्कृति जगेर्ना गर्नको लागि र सबै जातिहरुसँग मिलेर जानु पर्छ र कसैले कसैलाई ठिचोमिचो गर्नु हुँदैन भन्ने कुराहरुमा यसमा सिकाउँछ र यो विश्वमा छरेर बसेको नेवारहरुलाई एकत्रित गरेर कार्यक्रम गरिरहेका छन् र कोही लकडाउनले यही बसिरहेको छन् भने विदेशमा बस्नेहरु यो विदेशबाटै नै हामीले चाहिँ मगाएर उहाँहरु यहाँ इच्छा भएपछि आफ्नो मातृभाषा आफ्नो संस्कृति आफ्नो कला बारे सिक्नको लागि पनि र जित्नको लागि नै खासै यो ब्युटी पेजेन्टमा आउने गर्दछ र उहाँहरुलाई आह्वान गरिएका छौँ र पाँच गतेसम्म हामीले सबैलाई फर्म अन्तिम भनेका छौँ साउनको पाँच गते र साउनको पन्ध्र गतेबाट हामीले ग्रुमिङ सेसन सुरु गर्छौँ र यो ठिक डेढ महिना ट्रेनिङ हुन्छ डेढ महिना ट्रेनिङ हुने बेलामा यसमा हामीले केही गरेर कोभिडले गर्दाखेरि यो लकडाउन भयो भने रियालिटी सोमा जान्छ टेलिभिजन मार्फत जसले गर्दाखेरि हामीले टिकट सो गर्दैनौँ मान्छेहरू भिड हुँदैन र सबैले घर घरमा बसेर टिभी युट्युबमा हेर्न सक्छ र अर्को कुरा चाहिँ हामीले केही गरेर लकडाउन खुकुलो भयो भने पनि सामाजिक सुरक्षालाई हामीले मनन गरेर हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने छौँ यसमा हाइकिङ ट्रेकिङ पनि जोडेका छौँ त्यो भनेको चाहिँ साँच्चै अब हिँड मात्र हिँडिराख्ने होइन हामी हाइकिङ भनिसकेपछि हामीले प्रकृतिले हामीलाई हेर्छ अथवा चराचुरुङ्गीहरूले हामीलाई हेर्दाखेरि हामी कसरी प्रकृतिसँग भिज्ने र ट्रेकिङ भनेपछि हामीले प्रकृतिलाई हेर्ने र हामीले प्रकृति नबिगार्ने र यो हाम्रो प्रकृति हाम्रो नेपालको धन हो भनेर चाहिँ पर्यटन विकास गर्नलाई पनि टुरिज्म र डेभलप गर्नको लागि पनि हामीले यो गर्छौँ र हामीले मठ मन्दिर नेवारहरूले बनाएको कला कौशलहरूलाई देखाएर मात्र नभइकन हामीले गाउँ गाउँ गएर पनि हामीले चाहिँ हामी नेवारहरूले सबै जातिले जस्तै गरेर हामीले राष्ट्र उत्थान गर्न विकास गर्नको लागि पनि यो जमर्को गर्न हामीले यसमा सिकाउँछौँ त्यस्तै विभिन्न कुरा ऱ्याम्प वक हुन्छ फेसन सोज हुन्छ त्यस्तै गरेर आफ्नो कल्चरको कुराहरू नेवार लुगाहरू हाकु पटासी त्यसपछि आएर हामीले ज्यापुले लाउने नेवार अथवा ज्यापु भनेपछि ज्याफु काम गर्न सक्ने महर्जन श्रेष्ठ होइन त्यसपछि आएर हामी नेवार एक नेवारहरूले लाउने लुगा साँच्चीकै पुरानै विचार पुरानै शैलीमा मात्र लाउने होइन कि त्यो त हामीले लाउँछौँ नि हाम्रो त्यो धर्म संस्कृतिसँग छ त्यसैलाई नै फ्युजन गरेर हामीले त्यसलाई चाहिँ फेसनमा हामीले होइन मोडर्नाइज गरेर यसलाई लगाउने र कसरी हामी त्यो लुगासँग कम्फोर्टेबल भएर हिँड्ने र यसबाट चाहिँ क्राउन लगाएर जितेर क्राउन लगाएर ताज लगाएर ताजको गरिमा त्यसको महत्त्व त्यसको उद्देश्य बारे प्रश्न पार्ने त्यस्तै गरेर जेन्ट्सले मिस नेवार वर्ल्ड भनेर पछि गर्छौँ हामीले जेन्ट्सले कसरी जितेपछि के गर्ने त भन्दाखेरि त्यो नेवारको प्रतिनिधित्व चाहिँ समाजमा मात्र नभइकन सरकारसम्म पनि पुग्ने र राष्ट्र हाँक्ने र विश्वमा आफूलाई चिनाउने भन्नको लागि नै हामीले यो मिस नेवार वर्ल्ड गरेका हौँ यो हामीले श्रावण पन्ध्र गतेबाट ग्रुमिङ सेसन सुरु गर्ने र यसको फाइनल ठ्याक्कै डेढ महिनामा हुन्छ र यो शनिबार पारेर सबैको बिदा र यो कोभिडलाई यो रोगहरूलाई छलेर अथवा नभए पनि रियालिटी सोमा जाने र केही गरेर रियालिटी सो जानलाई पनि स्टेसनसम्म पुग्न र यहाँहरू जस्तै पत्रकार महोदयहरूसँग हाम्रो साथ नरहने र हामी टाढा बस्ने भयो भने त्यसलाई एक दुई महिना ग्याप पनि सार्न सक्छौँ किनभने जीवन सबैभन्दा ठुलो कुरा हुन्छ र सकेसम्म चाहिँ यसलाई अब कोभिड छ भनेर मात्र भएन यसलाई चाहिँ कोभिडलाई हामीले हटाउँदै यो कार्यक्रम गर्ने यो पहिलो संस्करण हो मिस नेवार वर्ल्ड पहिलो संस्करण हो मैले मिस नेवार आइकन गर्थेँ 2016 सुरु गरेको हो मैले र अरू ब्युटी पेजेन्ट मिस नेसनलमा पनि यो नेवारहरू पनि छ र अरू जातिहरू पनि छ यो चाहिँ शुद्ध नेवार कम्युनिटीबाट हो अब यस्तो हो नेवारले नेवारको आफ्नो कल्चरलाई डेभलप गर्ने हो राईले राईको डेभलप गर्ने हो क्षेत्री ब्राह्मणले आफ्नो आफ्नो कल्चर डेभलप गर्ने आफ्नो ठाउँमा छ जस्तै उदाहरणको लागि हामीले नेवारहरूले होइन नेवारले बुवालाई छोरीले दर्शन भन्छन् होइन कुनै छोरीलाई त हामीले कुमारी सम्झेर ढोक्छौँ आफ्नो ठाउँमा छ तर हाम्रो संस्कारमा चाहिँ बिहेबारी कतै गर्दा गरेर बिहे गरेर गइसकेपछि बुवालाई ढोक्ने चलन छ जुन चाहिँ क्षेत्री ब्राह्मणमा ठ्याक्कै फरक छ होइन क्षेत्री ब्राह्मणमा चाहिँ सीता सम्झिन्छ लक्ष्मी सम्झिन्छ छोरीलाई लक्ष्मी सम्झिन्छ अनि त्यसपछि ज्वाइँ नारायण भनेर छोरीको खुट्टा ढोक्ने चलन छ भने हाम्रो चाहिँ बुवालाई महादेव र आमालाई पार्वती सम्झिने चलन छ त्यो गर्दाखेरि चाहिँ हाम्रो यो नेवार कम्युनिटी अलिकति फरक भएको हुनाले हाम्रो संस्कृति संस्कार त नेपालकै हो
बहुजाति बहुधार्मिक बहुसांस्कृतिक भनेको हुनाले एउटै संस्कृति मात्र पढेर गयो भने हामीले बहुधार्मिक बहुसांस्कृतिक र बहुभाषिक भन्न पाउँदैन, हामी धनी हुँदैन। त्यसकारण नेवार नेवारकै नै कल्चरलाई प्रमोट गरेर अनि नेपाली कल्चरसँग मिलेर सबैलाई सम्मान गरेर जाने हो। जस्तै अब एउटा कुरा जोड्न मन लाग्यो कि यो भन्दै गर्दाखेरि ब्राह्मणवादको कुरा आउँछ र मैले कति जातिलाई भन्छु कि बाहुन होइन ब्राह्मण भनेको, ब्राह्मणवाद भनेको नेवारभित्र पनि ब्राह्मणवाद छ। नेवारमा पनि त सानो त ठुलो, पैसा भयो भने ठुलो, पैसा भएन भने सानो, गरिबलाई होच्याउने चलन सबै जातिमा छ। राई, लिम्बू, मगर, नेवार, छेत्री, बाहुन सबै कुरामा छ होइन। भने मतलब अब 18% र 12% भएको कुराहरू तपाईँले विचार गर्नुहुन्छ कि छेत्री बाहुन किन भने त भन्दाखेरि बाहुन छेत्री भन्थ्यो नि, भन्दाखेरि छेत्री अलि बढी भएकोले छेत्री बाहुन भन्यो नि त। त्यस्तै गरेर यो चिज मैले बुझिसकेपछि के भन्छु त भन्दाखेरि हो छेत्री बाहुन हाम्रो नेपाली जनता हो, म नेवार नेपाली जनता हो, म त एक्स आर्मीबाट आएको, 14 अञ्चल 75 जिल्ला पहिला थियो र 77 जिल्ला भयो, सबै जाति सबै धर्म र सबै संस्कारसँग घुलमिल गरेर आएको पूर्व सैनिक हो। त्यसकारण चाहिँ म सबै जातिलाई बराबर सम्मान गर्छु, संस्कृतिलाई पनि बराबर सम्मान गर्छु। जसरी पढ्नको लागि बाहिर जान्छ त्यस्तै यो लड्नको लागि पनि कम्पिटिसन गर्नको लागि पनि बिदा लिएर आउँछन्, तर वेबसाइट मार्फत हामीले उहाँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ अनलाइन होइन, र www.missnewaworld.com भनेर हामी राखेका छौँ। त्यसबाट त्यसपछि आएर भाइबरबाट उनीहरूले आफ्नो सबै कुराहरू पठाउँछन् र हामीले उनीहरूलाई एक हप्ता टाइम, त्यही भएर 15 दिन ग्याप राखेको, हामीले 15 दिन ग्याप राखेको, त्यो 15 दिन ग्यापबाट अहिले आजबाट हिसाब गर्ने भने 17-18 दिन बाँकी छ। त्यो भित्रबाट चाहिँ युके, अस्ट्रेलिया र अमेरिकाको जति पनि उयो, अहिले युकेमा त लकडाउन छ भनेपछि यहाँ बसिरहेको नेवार फ्यामिलीबाट उमेर पुगेका 16-30 उमेर पुगेकाहरू जुन चाहिँ एससी दिएकोदेखि लिएर, एससी दिइसकेकोदेखि लिएर मास्टर्ससम्म डिग्री पढेकाहरू, त्यो बहिनीहरू चाहिँ नेवार बहिनीहरू नगएकाहरूले भाग लिने भइ नै हाल्यो, र उताबाट आउनु मिल्ने अनि त्यसपछि आएर क्वारेन्टाइनमा बसेर हामीसँग भाग लिन सक्ने मान्छेहरू पनि आउन सक्नुहुन्छ। उहाँहरूको इच्छा हो त्यो, आफ्नो आवश्यक परे इमर्जेन्सी पऱ्यो भने आउन सक्छ भने आफ्नो मिस नेवार वर्ल्ड भन्ने कार्यक्रम भइरहेको छ, वाइ नट हामी जाने भनेर चाहिँ उहाँहरूले हामीसँग कन्ट्याक्ट गऱ्यो भने हामीले उहाँलाई बस्न खानको व्यवस्था, लजिङ फुडिङ दिन सक्छौँ। टिकट चाहिँ दिन सक्दैन हामी, टिकट आफ्नो उहाँले तिरेर आउनुपर्ने हुन्छ टु वे। यस्तो हो, हामीले मिस नेवार वर्ल्ड भनेर चाहिँ स्कलरसिप एउटा दिएका छौँ र यसमा हामीले यो प्रिन्ट यसमा चाहिँ हामीले लेखेरै दिएका छौँ। सिल्भर क्राउन हुन्छ, चाँदीको क्राउन हुन्छ र यो 35 तोलाको चाँदीको क्राउनमा विभिन्न स्टोनहरू राखेर हामीले बनाउँछौँ र विनर, फर्स्ट राउन्ड, सेकेन्ड राउन्डको 3 किसिमको सानो सानो साइज भएर जान्छ र क्यास प्राइज हामीले राखेको छौँ 1 लाख र यसको लागि चाहिँ एयर होस्टेड ट्रेनिङ हुन्छ। अब बाहिर बसेकोले यहाँ एयर होस्टेड ट्रेनिङ गरेर फेरि बाहिर जाने कुरा त आएन, तर तैपनि केही गरेर ऊ अस्ट्रेलियामा पढिरहेको छ, यहाँ आएर उसले जित्यो भने एयर होस्टेड ट्रेनिङ गरेर उसले त्यहाँ पढ्दा पढ्दै उतै नै उसले एयर होस्टेज जागिर पाउँछ भने उसको लागि पनि ठुलो कुरा भयो। एकाडेमिक स्कलरसिपको कुरा भयो, मोडलिङ असाइनमेन्टहरू छ, जिम एन्ड जुम्बा फ्री भनेको छौँ, हर्स राइडिङहरू ट्रेनिङहरू फ्री र मुभीहरूमा हामी लिन्छौँ। जस्तै आशिषमा नकर्मी भनेको त नेवार हो नि त होइन, नेवार कम्युनिटीबाट हो, तामाङ फिल्म पनि खेलेको छ नि त होइन, त्यस्तै गरेर ठुलो फिचर फिल्महरू पनि खेलेको छ, उहाँ नेवार कम्युनिटीबाट हुनुहुन्छ होइन, यस्तै प्रोग्रामहरूमा भाग लिनु भएपछि जानुभएको होइन। जस्तै अब तपाईँको प्रियङ्का कार्की निस्तिन विनर भइसकेपछि उहाँ फिल्ममा जाँदाखेरि उहाँले उहाँलाई बढी चिन्यो होइन, त्यो कुराहरू लिएको हुनाले यो सबै चिज मोडलिङ लाइनमा हाम्रो म्युजिक भिडियोदेखि लिएर मुभीहरूमा पनि हामीले चान्सेसहरू पक्कै पनि दिन्छ हामीले। यो फेर हुन्छ भनेर यसरी जनाउन चाहन्छु कि मिस नेवार वर्ल्ड नै एउटा त्यस्तो सूचक हो जसले चाहिँ साँच्चीकै सत्यलाई सत्य, जित्नेले मात्र जित्छ भन्ने जनाउँछ। जस्तै मिस नेवार आइकन 2016 मैले गर्दाखेरि आजसम्म कुनै पनि इभेन्ट गर्ने अर्गनाइजरहरू, उहाँहरूलाई म नराम्रो भन्दिनँ, तर उहाँले गर्न नसकेको काम, कुनै पनि ब्युटी प्याजेन्टले गर्न नसकेको काम मैले गरेर देखाएको छु। त्यो तपाईँले युट्युबमा 2000 मिस नेवार 2016 हेर्न सक्नुहुन्छ कि विनर, फर्स्ट रनर अप, सेकेन्ड रनर अप र टाइटल विनरहरू बाहेक अरू नपाउने मान्छेहरू रोएर कुनामा बसिरहेका हुन्छन्। जसले पाउँदैन त्यो मान्छेले धाँधली भयो भनिदिन्छ, तर धाँधली नभए पनि र कतै हुने गर्दछ त्यो भनेको त कतै कतै त त्यस्तो मान्छेहरू पनि हुनसक्छ, हामीले चाहिँ यो हुँदैन भन्छौँ। त्यसमा चाहिँ जित्ने जितिसकेकोहरूलाई अथवा विनरलाई नै सबैले हक गरेर एकदम बधाई दिएको सिन तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ 2016 मिस नेवार आइकनमा। र योभन्दा पनि अर्को फरक
कुराहरू सोच्दैछौँ हामीले, जसले गर्दाखेरि ब्युटी पेजेन्ट भनेको पैसाले जित्ने होइन, बुद्धिले जित्ने हो। र उसँग बुद्धि भए तापनि त्यो बेलामा ऊ खुस्किन नि सक्छ, किनभने उसले सोचेर आएको कुरा प्रश्न, उसले पढेर आएको कुराहरूलाई जज अलिकति क्वालिफाइड, अलिकति जज राम्रो भइदिएर उसले घुमाएर सोधिदियो भने उसले सिधा तरिकाले पढिरहेको छ भने त्यो बेलामा नदिन सक्छ जवाफ। र ऊ सुरुमा ऊ एकदम ट्यालेन्ट देख्छ, फाइनलमा ऊ सबैभन्दा लास्ट पनि हुनसक्छ। अनि त्यो भनेपछि हामीले चाहिँ के भन्छौँ भन्दा, यो मान्छे त टगडा थियो, यो आयोजकले पैसा खायो होला, त्यो पैसा खायो होला भन्ने मान्छेको जुन विचार हुन्छ त्यसले पैसा खाएर आएको हुन्छ र उसले त्यही सोध्छ, नराम्रो नराम्रो सोध्छ। आयोजकहरू नराम्रो हुँदैनन्, र नेपालमा बिजनेस खासै ब्युटी पेजेन्टको छैन, किनभने जस्तै एउटा फिल्म खेल्यो भने तपाईँको बिहारतिर खेल्यो भने कति मान्छेहरू हुन्छ, फिल्म एक रुपियाँ दुई रुपियाँ दस रुपियाँले पनि काम लाग्छ, नेपालमा त्यो कम छ। युट्युब हेर्छ, फिल्म हेर्दैन भने त्यो धेरै फिल्म नहेरिसकेपछि हिरोइन हिरो बन्न चाहना गर्दैन, किन उसको आर्थिक अवस्था कमजोर हुन्छ, एउटा दुईवटा हिरो हिरोइन मात्र राम्रो हुन्छ। त्यस्तो मान्छेले कहाँबाट जाने भन्दा यही ब्युटी पेजेन्ट र मोल्डिङ क्षेत्रबाट नै हिरो हिरोइन हुने हो, भनेपछि तिनीहरूको उनीहरूको विचार उनीहरू एकदम निराश हुन्छन्। र यो बजार, यो स्पोन्सरहरू जति पनि छ, तिनीहरूले अरू देशको, म इन्डिया चाइना भनेर म उहाँहरूलाई नकारात्मक दृष्टिकोणले भन्न चाहन्न, तर पनि कोकको एड गर्नु पऱ्यो अथवा साबुनको एड गर्नु पऱ्यो, शाहरुख खान रै अनि हेमा मालिनी किन चाहियो नेपालमा? त्योभन्दा राम्रो, त्योभन्दा राम्रो छैन, हामीसँग राजेश हमाल छैन, हामीसँग शिवश्रेष्ठ छैन, किन चाहिँ हामीले जहिले पनि शाहरुख खान र अनि अमजद खान लिन्छौँ, हामीले उहाँहरूलाई मात्र किन लिन्छौँ भने त्यो चिज प्रथा चाहिँ नेपालको व्यापारीहरूले बुझिदिनु पऱ्यो। त्यो भइसकेपछि क्राउनको इज्जत हुन्छ। र हाम्रो नेपालमा यस्तो मिडियाकर्मीहरू छन्, मिडियाकर्मीहरूलाई हामीले एकदमै सम्मान गर्न सकिरहेका छैनौँ। युट्युबर भनिदिया छ, नेताहरूसँग हिँड्यो भने झोले भनिदिया छ, र त्यही नेतासँग पुग्ने खुर्किलो हो नि त नेता, त्यो पहिला कार्यकर्ता नेता हुने। त्यस्तै गरेर हामी पनि मोडलिङ क्षेत्रमा लागेको मान्छेहरूलाई, यो मान्छेले पैसा खायो, यो मान्छेले पैसा दियो भने दिए खान्छ होइन, खाए दिन्छ। त्यो दिने प्रथा कन्टेस्टेन्टले पनि बुझ्नु पऱ्यो कि मैले यो क्राउन किन पैसा दिएर लिने, बजारमा गएर किने भइहाल्यो नि, यो आयोजकलाई किन फसाउने भन्ने मनस्थिति उसको परिवारबाट पनि हुनु पऱ्यो। र हामीले धेरै पैसा पनि भन्दैनौँ, हामीले भनेको ट्रेनिङ गर्न, ग्रुमिङ सेसनलाई गरेर केही पैसा मात्र भन्छौँ, फोटोग्राफीदेखि र भिडियोग्राफीदेखि सबै कुराहरू बत्ती बल्नुपर्छ। त्यो भाग लिने व्यक्तिहरूले, पार्टिसिपेन्टले 1000 लोभ गर्ने बित्तिकै बत्ती एउटा निप्छ होइन, उसले अर्को 2000 गर्ने बित्तिकै उसको मेकअपमा कमी आउँछ, अनि त्यसपछि अर्को 1000 उसले घटाउन खोज्यो भने तपाईँको स्टेज सानो हुन्छ, लाइट सानो हुन्छ, त्यो सबै कुराहरू सानो भइसकेपछि कार्यक्रम नराम्रो हुन्छ। र क्यामेरा पनि, पत्रकारहरूलाई पनि हामीले बोलाउने बेलामा हामी पत्रकारहरू सबैलाई ससम्मान एउटा चिया पनि खुवाउन सकेनौँ भने कार्यक्रम गरेको के मजा आयो भनेपछि, त्यो चिज व्यापार एउटा स्पोन्सर हुन्छ, त्यो स्पोन्सर बिदा आर्थिक अर्थतन्त्र हेर्नको लागि त्यो सरकारबाट पनि त्यस्तो हुनुपर्छ, र प्राविधिक यो प्राइभेट क्षेत्रबाट पनि हामी आशा गर्छौँ। चौधरी ग्रुप, सामसुङ कम्पनी र तिनीहरूले कसलाई मात्र साथ दिन्छन् भन्दाखेरि, मैले ठुलो कार्यक्रम गर्छु, ठुलो कार्यक्रम भनेको के हो, मिस नेवा वर्ल्ड भन्दा ठुलो कार्यक्रम अरू के छ होइन, मिस वर्ल्ड भन्दा ठुलो कार्यक्रम के छ, टुप्पीमाथि रहँ हुँदैन भने जस्तै, मैले मिस नेवा वर्ल्ड गरिसक्दा पनि मलाई स्पोन्सर दिन सक्दैनन् भने उहाँहरूले आफ्नो बिजनेस कसरी प्रमोट गर्नुहुन्छ? र जति पनि सुन पसलमा तपाईँहरूले देख्नुहुन्छ, यो न्युरोडमा हेर्नुहुन्छ, साक्येले सुन पसल राख्नुपर्ने ठाउँमा इन्डियाबाट आएर इन्डियनले सुन पसल राखिरहेको छ भनेपछि त्यो अतिक्रमण भन्न चाहन्न, त्यो नेवारहरूले बुझ्नुपर्ने कुरा हो। अब यो मिस नेवार वर्ल्डले के भन्छ भन्दा, तपाईँ साक्य है, तपाईँले सुनको काम गर्नुहुन्छ, तपाईँ कुनामा बसेर नबस्नुहोस्, तपाईँले अब जगदम्बा त्यस्तै गरेर तपाईँको अहिलेको शालिमार ज्वेलरी रिद्धि सिद्धि भन्दा ठुलो खोल्नुहोस् न, हामी साथ दिन्छौँ, मिस नेवा वर्ल्डले हामी साथ दिन्छौँ नि, हाम्रो कार्यक्रममा स्पोन्सर गर्नुहोस्, हामी तपाईँलाई सुन बिकाइदिन्छौँ भन्छौँ नि। त्यस कारण त ब्युटी पेजेन्टको पछि उहाँ लाग्नु पऱ्यो, स्पोन्सर लाग्नु पऱ्यो, अनि मात्र ब्युटी पेजेन्ट राम्रो हुन्छ र उहाँहरूको व्यापार हुन्छ। धन्यवाद।